सचे धराने समूहको रक गार्डनको मुनिपट्टि सरी माथिपट्टि मुनि भोक्रुतिर्थ लाग्छ तपाईँहरूलाई जस्तै भनेर यहाँ देख्न सक्नुहुनेछ यो खासै धराने समूह रक गार्डन आफ्रे बाप ल फेरि पाइप फुटेको अवस्था टालेको मात्रै रहेछ ल बर्बाद हो गए ल दर्शक महानुभावहरू यो पाइप यो चाहिँ विशेष नेपाली सेनाले लगेको पाइप चाहिँ फेरि यसरी बिचैमा पड्केको छ उहाँहरूले जोडिसक्नु भएको थियो जोडेको पाइप चाहिँ यसरी फेरि पड्केको छ बाफ्रे My goodness! बाफ रे पावर हेर्नु न पावर कस्तो फोर्समा यो पानी गइरहेको रहेछ भन्ने कुरो देख्न सक्नुहुनेछ यो सचेत धराने समूहको रक गार्डनको मुनिपट्टि सरी माथिपट्टि मुनि चाहिँ चिल्ड्रेन पार्क देख्न सक्नुहुनेछ ओहो यो खोलाको अवस्था देख्न सक्नुहुनेछ बर्खा लागेसँगैको यो समस्या तपाईँहरू देखिरहनु भएको छ पाइपलाई पनि धान्नु गाह्रो अवस्था यो खोला निकै ठुलो बगिरहेछ विशेष मितेरी पुल यहाँनिर बनिँदैछ राम्रै एक्लै काम गरिरहनु भएको छ खोलामा बाल्टी लिएर यता खोलालाई पनि कटाइदिनु भएको रहेछ यस्तो छ अवस्था यो रक गार्डन पानीपट्टि माथिल्लोपट्टि पानीको फोहरा देख्न सक्नुहुनेछ पाइप फुटेर यो चाहिँ विशेष आर्मी बेस क्याम्पमा लगेको पानी चाहिँ यसरी फुटेको हामी देख्न सक्छौँ मितेरी पुल बनिँदैछ बनाउँदै हुनुहुन्छ राम्रै यहाँनिर खटिरहेको अवस्था खटिरहेको हामी देख्न सक्छौँ पारिपट्टि काम हुँदैछ म तपाईँहरूलाई पारिपट्टि गएर पारी के काम हुँदैछ भनेर जानकारी दिने नै छु देखिरहनु भएको छ यो पावर ब्रिज माथिल्लोपट्टिको दृश्य देख्न सक्नुहुनेछ आज चाहिँ घाम लागिरहेछ है यो म आज चाहिँ विशेष सचेत धराने समूहद्वारा निर्मित यो रक गार्डनतर्फ जाँदैछु यहाँको अवस्था देखाउनको लागि कस्तो मजाले घाम लागेछ हेर्नु न जताततै हामी पानी नै पानी देख्न सक्छौँ पानी नै पानी यता हेऱ्यो पानी उता हेऱ्यो पानी जताततै पानी देखिरहेछ एसटिएस रक गार्डनको दृश्य देख्न सक्नुहुन्छ ठ्याक्कै म चाहिँ यहाँदेखि भित्र जाँदैछु यस्तो छ अवस्था यहाँ दाईहरू
बसिरहनु भएको छ. यहाँ माथि यस्तो छ रक गार्डनको अवस्था. मलाई पनि भोक र तिर्ख लाग्छ तपाईँहरूलाई जस्तै भनेर यहाँ देख्न सक्नुहुनेछ. यो सचेत रानी समूह थियो रक गार्डन. यतापट्टि पानी देखिरहनु भएको छ, इनार बनाउनु भएको छ. पानी ओहो जता त्यतै पानी नै पानी बगिरहेछ. घाम लागेपछिको दृश्य तपाईँहरूलाई देखिरहेको छु. निकै गजबको छ दृश्य. बफ हेर्नु पानी, यता हेऱ्यो पानी, उता हेऱ्यो पानी, यो पाइपमा हेऱ्यो पानी, पानी फुटेर बिजोक अवस्था हामी देख्न सक्छौँ. यो चिल्ड्रेन पार्कको दृश्य ल रोज गार्डन पारिपट्टि, यतापट्टि रक गार्डन ओपनिङ भइसकेको अवस्था. आज यहाँ पानी फुटेर बिजोक अवस्था छ. बिहान पनि पानी फुटेको थियो, फेरि पानी फुटिसकेको छ. ओहो ल यताबाट वास आउट गरिरहेछ. वास आउटको पानी पनि यता देखिरहेको छु म. कस्तो राम्रो सिन आज चाहिँ, ठक्कै घाम लागिदिएछ. स्काई अल्सो क्लिन भन्छ यतापट्टि बुढा सुब्बा. यो चाहिँ साँच्चै राम्रो लाग्छ मलाई. बुढा सुब्बा मन्दिर स्थापना गरिएछ. यहाँ तलको हिँड्ने बाटो यस्तो राम्रो डिजाइन गर्नुभएको छ उनीहरूले. पारिपट्टि रोज गार्डन. यतापट्टि हाम्रो दाईहरू काम गर्दै हुनुहुन्छ. यो चाहिँ फेरि यस्तो राम्रो छ कि यहाँनिर. मितेरी पुल दाजु, यो मितेरी पुलको फाउन्डेसन यतापट्टिको लास्ट पिलर. यो बिचको टीबाट यता आउने होइन. यो चाहिँ यहाँ चाहिँ तेर्सो हुन्छ अरे होइन. सिधै हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ. हेल्पर अर्कै पाउनु भयो कि क्या हो फेरि चेन्ज. भाउजू चाहिँ कहाँ कहाँ पठाउनु भयो भाउजूलाई. श्रीमती चाहिँ कहाँ पठाउनु भयो. श्रीमतीलाई ए बिचरा माया भनेको यस्तो हुन्छ क्या. माया माया भन्ने चिज यस्तै रहेछ भन्ने पहिला कान्तिपुर एफएममा होला सायद सबिना कार्कीको भोइसमा हामी सुन्न पाउँथ्यौँ. यो माया भन्ने चिज यस्तै रहेछ भन्ने जे होस् हाम्रो दाजुले भाउजूलाई निकै माया गर्नुहुन्छ. यो मितेरी पुलको अन्तिम फाउन्डेसन अन्तिम पिलर भन्दै हुनुहुन्छ. यो ठाउँमा चाहिँ ठ्याक्कै आइपुग्छ यो पुल चाहिँ. यतापट्टि यस्तो संरचना जुन देखिरहनु भएको छ. यता हाम्रो दाई काम गर्दै हुनुहुन्छ. यो हाइट कति यति नै हो हाइट लास्ट ए यो होला नि. हजुर यो यहाँदेखि यता चाहिँ 6 इन्ची ढलाइ हुन्छ. 6 इन्ची ढलाइ हजुर. त्यो ढलाइको भाग चाहिँ हामीले छोडेको भन्ने कुरो. यो निकै मजबुत बनाउनु भएको छ. उहाँले निकै गहिरो फाउन्डेसन खन्नु भएको थियो. गहिरो पुरै पुरै गहिरो 6.5 फिट नै खनेको छ है. अब यस्तो अप्ठ्यारो ठाउँमा पनि जे होस् लाफे भाइहरू लगाएर आफू पनि लागि परेर खनेको छ. गहिरो चाहिँ गहिरै खनेको छ किनभने खोलाको नजिक छ कि.
त्यसले गर्दाखेरि खोला अलिअलि खोल्दाखेरि नखोतालु नसकोस् भन्ने। दाजु यसपालि अलिक ठुलो खोला आउँदै गरेको हो। ठुलो भन्नाले पनि यतिको त खै हामी त अब साह्रै ठुलो जस्तो चाहिँ लाग्दैन यहीँनेरि बसेकोले। तर पनि योभन्दा अघिल्लो साल त यत्रो त थिएन पो होला कि थियो दाजु? थियो, तर यसपालि चाहिँ अलिक यतापट्टि कटान गरेर चाहिँ त्यस्तो फिल भयो होला। त्यस्तो लागेको मात्रै हो कि यो खासै ठुलो होइन है, यो ठुलो होइन। हामी त अब जस्ट अब म त यहाँनिर 40-50 वर्ष नै बिताइसक्नु भयो, 40-50 वर्षको बर्ख कटाएको हो नि त। अब यो साल कस्तो आयो, पहिले साल कस्तो आयो भन्ने कुराहरूमा त्यही भएर खासै ठुलो चाहिँ होइन, खासै ठुलो चाहिँ होइन। हजुर, यहाँनिर डङ डङ रात दिन चाहिँ ढुङ्गा थेचारेर त्यो घरमा सुत्दाखेरि पनि ढुङ्गा थेचारिरहेको आवाज चाहिँ आउँछ खोलाले, त्यो ठुलो बाढी आउँदाखेरि। त्यो भएर पनि होला यसपालि खासै ढुङ्गा थेचारेकै छैन है। तर धेरैको चिन्ताको विषय नि यो यो ठुलो ढुङ्गा चाहिँ के हुन्छ भन्ने। अब ठ्याक्कै पहिला चाहिँ मतलब हुँदैन थियो, यहाँ जब मितेरी पुल बनिनु थालेपछि चाहिँ अब खोलाले के गर्ला भन्ने धेरैको खुल्दुली। तर यतिको खोलाले केही पनि गर्दैन, यो हत्तापत्ति यतिकोले त केही पनि गर्दैन होइन। योभन्दा अब ठुलै आयो, अब त 41 सालको जस्तो त्यो पुलै पुरिने आयो भने त बेग्लै कुरा हो, तर त्यस्तो पुलै पुरिने खालको चाहिँ त्यति सम्भव छैन आउनलाई। किनभने त्यो साल चाहिँ अब धनकुटे रोडहरू पनि भर्खर सञ्चालन भएको थियो, त्यो नयाँ रोड खोल्दाखेरि कस्तो हुन्छ भने अब त्यो ड्रेनहरू बनिन्छ, त्योभन्दा पहिला त ड्रेन बनेको थिएन। अनि त्यो ड्रेनमा चाहिँ पानी डोलिएपछि त्यो जङ्गल जङ्गल जमिन जमिनमा माटो पानी सोसिनु पाएन, नपाएपछि 81 खोलामै झऱ्यो होइन। त्यो पनि हो, अब ठाउँ ठाउँमा कतै अब त्यस्तो भएको थियो माटोहरू, अब नयाँ माटोहरू रोड खोल्दाखेरिको त बग्यो पनि बग्यो बग्यो। जस्तै अब म मङ्गलबारे पुग्दा चाहिँ मङ्गलबारेको त्यो सडकको पिजै उकाइदियो, त्यो मुनि ड्रेन रहेछ, त्यो पानी नहटाएर सबै माथि पल्टाइदिएको छ त्यहाँ चाहिँ। यसपालि खासै ठुलो पानी बग्या पनि छैन, पर्या पनि छैन। त्यो मलाई लाग्छ त्यही त, अब कहिले पनि अब भनौँ अब सुरु सुरुमा हिजो आज देख्ने मान्छेको लागि चाहिँ अब ठुलै भयो, ठुलै भयो। किनभने अब हामी त अनुभव नै छ नि त पुरै, 50 वटा बाढी आउने, 50 वटा बर्ख कटाइसकेको नि त मैले त। 50 वटा हो त, 50 वटा भयो भनेपछि यो खासै ठुलो भन्दिनँ म। यहाँ त कहाँ यसरी अब अघि हिजोदेखि पानी परेकै, यो अब घटेको त खोला उसँग होइन, सेतै पो भइसक्यो त यो त। यो कस्तो भन्दाखेरि अहिले पानी पनि हुनु चाहिँ अहिलेसम्म पानी यो मूल फुट्ने पानी खास आएको छैन होइन, मूल फुट्ने पानी आउनु बाँकी नै छ। अब त्यतिखेर त के हुन्छ, यो त हिजो नै हिजो अलिकति यहाँ ठुलो देखेको त के भयो भने उता जुन खाने पानीको पाइपहरू पनि त्यो आउट उसबाट चाहिँ यतै फालेको थियो नि त सबै पानी, त्यो बजारतिर खाने पानीमा जान्छ भनेर। अब अहिले त खोला पनि सङ्ग्लिन नै छ, हल्का पानी पनि उता पाइपमा हालिसक्यो, अनि फेरि त्यत्रो ठुलो बारी पनि त होइन। भनेपछि जति पनि यो मितेरी पुल बनिँदैछ, बाहिरदेखि जति शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले कस्तो बनिँदैछ के बनिँदैछ भनेर हेरिरहनुहुन्छ, यो खोलासँग डराउनु अहिले चाहिँ परेन, यतिकोमा चाहिँ परेन। मैले भनेको मेरो अनुभवको कुरा चाहिँ अब 41 सालमा चाहिँ विभिन्न अब पानी पनि त्यतिखेर दिउँसोको 3 बजे 2:30 बजेबाट दिउँसोको 2:30 बजेबाट चाहिँ रातभरि नै पर्यो, रातभरि पर्यो त्यत्रो लामो समय पानी परेको, फेरि पानी ठुलो बर्सात भयो। अर्को कुरो त मैले अघि नै भने पनि नि त, त्यो धनकुटे रोडको चाहिँ जुन अब ड्रेनहरू बनिसकेपछि पानी डोलिएर आयो, जति पनि यो छोटी मोरङदेखि भेरेटारदेखि मुनि चिउरी बस्तीको सबै पानी पाखा रेखाको पानी चाहिँ पहिला त त्यो ड्रेन नबन्दाखेरि त अब
त्यो जङ्गलमा जमिनमा नै सोसिन्थ्यो नि त. अब ड्रेन बनेपछि अब होइन रोडमा अब जहाँ जहाँ नाली ड्रेन छ त्यहाँ त्यहाँ बगेर झऱ्यो, अनि झरेपछि यहाँ खोलामा थपियो, डोलियो पानी, जङ्गल जङ्गलमा अब जमिनमा सोसिनु पाएन. एउटा कुरा त्यो भयो, एउटा कुरा चाहिँ अब लगभग एक दिन एक रात परेको हो त्यो पानी, एक दिन एक रात र एकदम कन्टिन्यू त्यो नरहिकन त्यही पनि ठुलो ठुलो मुसलधारे. त्यसले गर्दाखेरि त्यो दुइटै कुरा भयो, बाढी एकातिर के अरे बर्सात एकातिर ठुलो भयो, अर्कोतिर अब त्यो नयाँ अब रोड बनिएको ड्रेनहरूमा सबै पानीहरू चाहिँ कन्ट्रोल गरेको थियो. उता रोडमा त कन्ट्रोल भयो, यता चाहिँ अब खोलामा चाहिँ अब धेरै भेला भयो. ओहो, त्यस्तो चाहिँ भएको होला भन्छु, किनभने कहिले कहिले त लाटो विचारले पनि ठिकै हुन्छ कि जस्तो पनि लाग्छ मेरो आफ्नै सोचाइले. अब त्यस्तो नहुने हो भने त त्यति लामो एक दिन एक रात पानी पर्नु, अनि त्यस्तै खाले अब अहिले नयाँ ट्रेनहरू बन्नु हो भने त अहिले फेरि चिन्तै आउँछ नि. नभए त योभन्दा अब लगभग त्यो 41 सालको कुरा हो, अहिले ठ्याक्कै 40 वर्ष भयो, यत्रो वर्षकै आएको छैन त बाढी. त त्यसको अलिकति त्यसको सेकेन्ड त आइरहेछ, कति ठुलो ठुलो नै आइरहेछ, तर त्यसरी पुरै क्षति गर्ने गरी आएको छैन, आएको छैन. त्यतिखेर चाहिँ यो पारीदेखि यता कोही चढ्नु नसक्ने, यो अहिले हामी जुन फुस्रेबाट यता आउँछौँ त्यो बाटोबाट त कोसी ठोकिरहेको थियो, कोसी बनिएर यो खोला फुस्रे जाने ठाउँ थिएन. अनि हामी आर्मी क्याम्पबाट चाहिँ त्यो आर्मीहरूले चाहिँ के अरे बाटो खोलिदियो, अनि त्यहाँबाट भित्रबाट निस्केको हामी ब्यारेकबाट. त्यस्तो हो क्या, त्यो बेला चाहिँ त्यस्तो थियो. त्यही त्यही जानेको कुरा चाहिँ दाजु, आज त यो रक गार्डनमा त पानी परेको परेकै छ त, माथि हेर्नु न, यो चाहिँ के सेनाहरूले लगेको पाइप हो यो? हजुर, आर्मी स्कुलमा चाहिँ अब आर्मी क्याम्पको स्कुलमा चाहिँ लगेको हो. अब त्यहाँनिर यता खोइ पानीको फोर्स धेरै भएको हो कि न त पाइप कमजोर भइसकेको कि न त यता काहीँ ब्लक भएको छ कि भन्छ. अब त्यहाँ अब स्टाफहरूले हेरेको छैन, त्यही त बिहान पनि यसरी फुटेको, फेरि जोड बनाएर तानेको तुरन्त फुट्यो, फुटिहाल्यो. धरानमा चाहिँ विशेष गरी बर्खायाममा पनि गाह्रो, पानीको फोर्स थाम्न नसक्ने, हिउँदोमा पानी नै छैन, दुःख केही गर्दा पनि सुख छैन, एउटै विकल्प कोसीको पानी. कोसीको पानी है, यो पानी त्यो पानीको धरानमा पानीको हाहाकार सम्झिन त यो यत्रो अहिले यो बग्ने पानी स्टक गर्ने ठाउँ भए त हुन्थ्यो होला नि, मजाले धान्थ्यो नि. अब हिउँदोभरि अब कता स्टक गर्ने त, यसलाई पनि एउटा ड्याम ठुलो विदेशतिर हुन्छ नि दाजु, ठुलो खर्च लाग्छ ड्याम बान्नुलाई पनि है, नभए चाहिँ हुन्थ्यो. फेरि यो यतातिर ड्याम बनाइयो भने बाई चान्स केही गरेर फुट्यो भने त धरान त लग्यो, त्यो त फेरि जम्मै लान्छ. अब यहाँ 10-20 करोड लिटरको एउटा ड्यामै चाहिन्छ क्या, त्यो चाहिँ त्यतिले हो भने चाहिँ धरानमा अब 2 लाख जनता छ भने त्यो 20 करोड लिटरको चाहिँ ड्याम भयो भने चाहिँ लगभग त्यहाँ दैनिक बग्दै गर्ने के अरे पाइपमा सञ्चालन भइराखेको पानी र त्यो कलेक्सन गरेको पानीले चाहिँ धान्छ कि भन्छु. तर नि दाजु, यो जति पनि कोसी प्रोजेक्ट भनिरहनु भएको छ होइन, त्यो पैसाले त लगभग ड्याम बनिँदैन चाह्यो भने यहाँ. हजुर, कुन चाहिँ भन्नु? कोसी प्रोजेक्टको पैसाहरूले त्यो बनिनु पनि सक्छ होइन. फेरि धरानमा पछिल्लो समय त श्रमबाट हरेक अभियान चलिरहेछ, त्यो पनि हुन्थ्यो. तर अब त्यो कुराहरूमा चाहिँ अब खै अब अलिकति अग्रज मान्छेहरूले नै होइन, व्यक्तिहरूले नै जो नेतृत्वमा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अलिकति यतातिर पनि एकचोटि स्टडी गर्दा चाहिँ हुने होइन, त्यो नगरिहाले पनि अब त्यसको यसो पुरै त्यसको चाहिँ अब अलिकति सोच विचार गरेको भए चाहिँ त्यही त गर्दा हुन्छ कि हुँदैन, विज्ञहरूसँग बसेर चाहिँ होइन छलफल गरेर गरेको भए सायद तपाईँले भने जस्तै हेर्नु नि. अब यो यत्रो ठुलो पानी बग्छ,
लगभग छ महिना नै जान्छ यसरी यो पानी जान्छ त्यो त मजाले छ महिना अब लगातार यतिकै यतिकै हो अनि यसलाई चाहिँ उहाँले भने जस्तै स्टक गर्नु सक्यो भने त साँच्चै नै राम्रो हुन्छ जस्तै विदेशमा कति ठुल्ठुलो ड्यामहरू बनाउनु भएको हुन्छ नेपाल त त्यसै जल स्रोतको धनी देश धरानलाई पानीको खासै छ महिना समस्यै हुँदैन अब ड्याम बाँध्दाखेरि त अब ट्याङ्कीमा त के अरे 25-30 लाख लिटर पानी भेला पारिन्छ भने अब त्यो के अरे ट्याङ्कीमा त्यति पारिन्छ भने यो ड्याम बाँध्दाखेरि त करोडौँ बाँध्न सकिन्छ नि त के अरे होइन तर अब खर्च पनि यतिकै लाग्छ अब त्यो हामीले बोलिहालेर सजिलो भए जस्तो पनि हुँदैन धेरै त्यसमा अब विभिन्न समस्याहरू हुन्छ अब एक त पछि कथिङकाल ड्याम फुट्यो भने फेरि त्यही त बाइचान्स फुट्यो भने धरान बजारै सिद्धिन्छ हाम्रो दाजु यतापट्टि यो मितेरी पुलको फाउन्डेसन को अन्तिम पिलर फाउन्डेसन त उठिसकेको छ अन्तिम पिलरको काम गरिरहनु भएको छ मितेरी पुल काम धमाधम गर्दै हुनुहुन्छ विशेष यो खोला 2-3 दिन निकै ठुलो बगेको थियो बिचबाट पानी जाँदै थियो पछि चाहिँ यताबाट पनि यस्तो भएर पानी यताबाट पनि घुमेर बगेको थियो देख्न सक्नुहुनेछ पारिपट्टि हाम्रो रामदै ढुङ्गा सफा गर्दै हुनुहुन्छ उहाँ आफ्नै सुरमा काम गरिरहनु भएको छ भनेदेखिले यो मितेरी पुलको फाउन्डेसन देख्न सक्नुहुनेछ निकै मजबुत छ हाम्रो दाइले भनिसकेको छ 40-41 सालमा यति ठुलो यो खोला बगेको थियो जुन अहिलेको खोलासँग डराउनु पर्दैन यो निकै मजबुत छ 40-41 सालमा चाहिँ निकै ठुलो कोसी नै बनाएको थियो भन्ने कुरो जानकारी दिनुभएको छ त्यस्तरी मितेरी पुल बनाउँदै कार्य भइरहेको छ पारिपट्टि सचेत धराने समूहको रक गार्डन पनि ओपनिङ भइसकेको अवस्था हुनेछ पर्छ यो पाइप ल यतै आइपुगेछ नि त पानी त बफरे ल यो पाइप फुटेर यहाँनिर बिजोकै गरेछ यो केटाकेटीहरूको लागि चिल्ड्रेन पार्क बनाउनु भएको थियो यो पाइप फुटेर चाहिँ हेर्नलाई पुरै बगिरहेछ बाफ्रे ल त्यस्तो छ है यहाँको अवस्था कति साह्रो फोर्स रहेछ यसको ठक्कै चिल्ड्रेन पार्क माथि पर्छ यो पाइप ल यतै आइपुगेछ नि त पानी त बफरे ल यो पाइप फुटेर यहाँनिर बिजोकै गरेछ यो केटाकेटीहरूको लागि चिल्ड्रेन पार्क बनाउनु भएको थियो यो पाइप फुटेर चाहिँ हेर्नलाई पुरै बगिरहेछ
बाफ्रे ल त्यस्तो छ है यहाँको अवस्था। कति साह्रो फोरेस्ट्री छ यसको, फोर्स त कस्तो फोर्स रहेछ यार, यो भन्दा साँच्चै यो हेर्न लायकको छ है आज चाहिँ। बाफ रे ल पारिपट्टिको वाटर फाउन्टेन यो फेरि अर्को ठाउँ फुटेको हो, बाफ रे फोर्स। यो कुन ठाउँदेखि ल्याउनु भएको पानी चाहिँ? नक्वा खोलाको फोर्स हेर्नु नि त बाफ रे ल। यो रक गार्डन ल यो सचे धरानी समूहको रक गार्डनको दृश्य तपाईँहरू देख्न सक्नुहुनेछ। निकै राम्रो बनिएको छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ अहिले यो सचे धरानी समूहको रक गार्डन ओपनिङ भइसकेको अवस्था सर्वसाधारणको लागि खुल्ला गरिएको छ। आजको वेदर भन्नुपर्दा एकदमै सफा छ, क्लिन छ, मजाको हामी देखिरहेछौँ। यहाँ पनि गेट लाउनु भएछ, त्यस्तो छ है। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने अर्थरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।